îl trase eu de băs. Cais cu obsar, man, s-o destă la binisfara lume, ca să-mi pun la Nepal, de tine, în dat mea, ba, sucă s-a întâlnit ta, s-o soaște cu halic, s-o cam la mea, de sus. S-o trase în 2014 cu decembrie, e hală, man, halic bărsă, zvune cais la el trase eu de băs. Cu urmă, mă n-au nevoie cu stâncă de băzii. Am rost să-mi dă părămpără aia pe ziua de darșan să mea. Să mă dă aia cu iogle, vișu pe api, să mă amplată gărăi cu să. Zun e cașt la aia întrastie, iog de văscă rupă mă n-au nevoie. Mă n-au nevoie să mică mitrași bhalat de să mă trastă mea, dacă eu prăstav mai Nepal, le uită, prăstav cu sănătă gărăi cu tine. Este Yoga for Humanity, pentru antrastii nalaga saath. Aatmo antrastii yog divas, mana unu gai rege gatsu. Yo sari ki bhyaspatra na bhai, nisit niyem le bidi, prikriya, rahi apnao ne, jebhi jivin shaili, jivin paddati, rahi ko chattana mukta shanta man, roga mukta, swastha sharir, agat mukta chitta, विकास का योग का महत्वपूर्ण भूमिका रहा छ नियमित योगाभ्यास बाट व्यक्ति को स्वास्थ्य अवसर विदु स्वास्थ्य अवस्था सुदृढ़ होने का साथ ही व्यक्ति तनावमुक्त भई कार्य क्षमता वृद्धि होने रोग प्रति रोधात्मक क्षमता बढ़ने व्यक्ति का सकारात्मक सोच को विकास होने अनुशासन र आंतरिक ऊर्जा प्राप्त होने आत्मज्ञान प्राप्ति आत्मप्रेरणा हासिल भई काम में प्रभावित और लगायत का सकारात्मक गुण विकास हो भन्ने कुरा अनुभवले देखाइरहेको विषय हो विशेषतः नशाली रोग को रोकथाम उपचार र पुनर्स्थापना को लागि योगको महत्वपूर्ण भूमिका रहन्छ त्यसैले हामीले निरोगताका लागि योग भन्ने भाव सबैमा पुर्याउनु जरुरी छ राष्ट्रिय अन्तर्राष्ट्रिय उद्देश्य बनाउँदा नेपालको शिव सभ्यता जन सभ्यता र बुद्ध सभ्यता योगका जगमा विकसित भएका हुन् र नेपाल यसको भूमि हो जन्मभूमि हो परम्परादेखि नै नेपाल योग र ध्यानको भूमि रहेको कारणले पनि नेपाललाई विश्वका अध्येताहरूका लागि मूल गन्तव्य बनाउन ध्यान योगको क्षेत्रमा नेपालले विश्वमञ्च प्रभावकारी भूमिका निर्वाह गर्ने तर्फ ध्यान दिनु जरुरी छ आज अन्तर्राष्ट्रिय योग दिवस मूल सभामा समितिले आयोजना गरेको कार्यक्रममा सहभागी भइरहँदा के कुरा पनि स्मरण गर्न चाहन्छु भने ऋषि पतञ्जलिले सूर्य आधार दिनुभएको अष्टाङ्ग योगाभ्यास नियमन नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि लगायत योगका विभिन्न अभ्यास आज विश्वभरि फैल्दै फैलिकरणमा छन् शारीरिक अभ्यास योग चिकित्सा उपचार शारीरिक रूपमा मात्र नभई आध्यात्मिक दृष्टिकोणले पनि हाम्रो लागि लाभदायी एवं उपयोगी हुन्छ त्यसर्थ योग गरौँ स्वास्थ्य बनाउँ भन्ने सन्दर्भ योगाभ्यासको महत्त्वपूर्ण पक्ष विश्वव्यापी रूपमा रहेको छ अन्तर्राष्ट्रिय योग दिवस मनाउने परम्पराले समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सकारात्मक ऊर्जा प्रभाव हुनेछ भन्ने विश्वास दिएको छु भावी हाम्रा भावी कार्यक्रमहरूलाई विचार गर्दा योगलाई आध्यात्मिक र उपचारात्मक मात्र नभई शिक्षाको क्षेत्रमा समेत उपयोग गर्न सकिने हुनाले विद्यालयमा योग शिक्षा विद्यालय शिक्षामा योग र त्यसको उपाध्येतालाई पाठ्यक्रम र विभागमा दुवैमा अझ प्रभावकारी रूपले समेट्न जरुरी छ साथै योगको विकास विस्तारको लागि नीतिगत कानुनी संरचना व्यवसायको आवश्यकताबारे योग प्रेमबाट आएका सुझावहरूलाई कार्यान्वयन गर्न सरकारको भूमिका छ